नमस्कार, बिनिजमा स्वागत छ, म अमृता घा। समाचार सुरु गरौ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। सोमबार मुलुकभर थप 591 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 937 जना डिस्चार्ज। एकीकृत समाजवादीको प्रथम गुल्मी जिल्ला सम्मेलन सम्पन्न, नेत्री झाँक्रीद्वारा नेताहरू एमालेमा दास बनेको टिप्पणी। गुल्मीमा खुकुरी प्रहारबाट एकजना घाइते, घटनाबारे थप अनुसन्धान गर्न प्रहरी निरीक्षक रायमा झीको टोली खटियो। र पर्सि बुधबारसम्म नै पानी पर्ने सम्भावना, आकस्मिक बहावको जोखिम रहेकोले नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन सुझाव। सम्घासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् सम्घासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिंगर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका एक पुतली बजार, तम्घास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471057066 र 98698323909। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। समाचार अब विस्तारमा। मुलुकभर पछिल्लो 24 घण्टामा थप 591 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9697 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 591 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार 7654 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 523 जना र 2043 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 68 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 898,990 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 937 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 782,393 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 9697 जनाको परीक्षण हुँदा हालसम्म कुल 49,61,781 जनाको पीसीआर एन्टिजेन परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 9 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,285 जना पुगेको छ। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीकी सचिव एवं शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बनी बनाऊ घरमा केही साथीहरू दासी बन्ने कोसिस गरेको बताउनु भएको छ। मन्त्री झाँक्रीले आफूहरूले पार्टी निर्माणको 3 महिने अभियान चलाउने बताउनु भएको छ। 3 महिनासम्म देशभरबाट कम्तीमा 7,00,000 संगठित सदस्य बनाउने उहाँले दावी गर्नुभयो। प्रत्येक संगठित सदस्यले निर्वाचनमा परिवारको मात्रै पनि 4 भोट ल्याए मात्रै देशभरबाट नेकपा एकीकृत समाजवादीको पक्षमा कम्तीमा 28,00,000 भोट पार्टीले प्राप्त हुने र त्यसपछि नेकपा एमाले बिलाएर जाने उहाँले बताउनु भएको छ। प्रत्येक संगठित सदस्यले एक दिन पार्टीको लागि काम गर्ने र बाँकी 6 दिन आफ्नो लागि काम गर्ने गरी योजना पार्टीले अघि बढाएको उहाँको भनाइ छ। पार्टीको हरेक कमिटीमा कम्तीमा 50% महिला र 40% 30 वर्ष
हुनेका युवालाई समावेश गर्ने नेत्री झाँक्रीले बताउनु भएको छ। फरक प्रसंगमा नेत्री झाँक्रीले बनी बनाउ घरको नाममा केही साथीहरू दास बन्ने कोसिस गरेको बताउनुभयो। सोमबार गुल्मीको सदरमुकाम थमघासमा आयोजित एकीकृत समाजवादीको जिल्ला प्रथम भेलालाई सम्बोधन गर्दै नेत्री झाँक्रीले जनतालाई धोका दिएर केही नेताहरू एमालेको घरमा दास बन्दै गरेको आरोप लगाउनुभयो। हामी चाहिँ मान्छे स्वतन्त्र पार्टी यादव सदस्य बन्ने भएका हामी कार्यकर्ता चाकर नोकर दास भन्नेतिर संसारमा दासहरू मुक्त भए नेपाली समाजमा पनि दासहरू मुक्त भए हामी पार्टी सदस्यबाट मान्छेबाट कार्यकर्तामा कार्यकर्ताबाट चाकरमा चाकरबाट दासमा परिणत हुन खोज्दैछौँ बनाउन खोजिँदैछ यो कुराबाट मुक्त हुने कि नहुने यही यो अवस्था। त्यसैले नौजवानहरूले गरेको विद्रोह स्वागतयोग्य छ र एकदमै उच्च छ सम्मानयोग्य। संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नदिए पनि केपी ओलीले संविधानलाई नै मिचेको उहाँको आरोप छ। एउटा व्यक्तिको सनकको भरमा पटक पटक संसद विघटन गर्ने प्रथाको आफूहरूले विरोध गरेको उहाँको भनाइ छ। यसो गर्दा ओलीको नजरमा आफूहरू नराम्रो भएकोले त्यहाँबाट निस्केर छुट्टै कम्युनिष्ट पार्टी स्थापना गरेको उहाँले बताउनुभयो। हामी 5 वर्षको स्थायी सरकारको कुरा गर्न 5 वर्ष संसद सञ्चालन गर्ने एउटा प्रधानमन्त्री सनकको भरमा पटक पटक संसद विघटन गर्ने र लोकतन्त्रको घाँटी निमट्ने प्रणालीको अन्त्य गर्नुपर्छ भन्ने कुरा गर्यो। तर हामीले नै समर्थन गर्दै गरेका मान्छेहरूको व्यवहार यदि त्यो हुन्छ भने त्योबाट विद्रोह गर्ने कि चुपचाप हिजो आफूले उठाएका एजेन्डाहरू गलत थिए भनेर त्यहाँ बस्ने ती मित्रहरूले अब तपाईँहरूको अगाडि आएर गुल्मेली जनताको अगाडि आएर भन्नुहुन्छ चाहिँ के त्यस कारण जज नै हुँदैन हामी जहाँ छु त्यही ठिक छ भन्ने कुरा दावा गर्नु अर्को एक प्रकारको अहङ्कार हो र यस्तो सबै प्रकारको अहङ्कारको अन्त्यको लागि अझै बढी मोर्चाबन्दी गरेर हामी अगाडि जानुपर्छ। अहिलेको कम्युनिष्ट पार्टीमा सबै अट्न सक्ने उहाँको दावी छ। आफूहरूले लगातार निर्वाचन जिते पनि उपलब्धि धेरै नभएकोले अब परिणाम देखिने गरी काम गर्नुपर्ने उहाँले जोड दिनुभयो। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य मेटमणि चौधरीले केपी ओलीका कारण कम्युनिष्ट पार्टी पुनर्गठन गरेको बताउनु भएको छ। एकीकृत समाजवादी पार्टी गुल्मीको प्रथम भेलालाई सम्बोधन गर्दै नेता चौधरीले केपी ओलीले नेतृत्व गरेको पार्टीले कम्युनिष्ट आन्दोलनमा समाप्त गर्न थालेपछि नेपालमा कम्युनिष्ट पार्टीको रूपमा एकीकृत समाजवादी गठन गरेको उहाँले बताउनु भएको छ। उहाँले नेपालमा रहेका कम्युनिष्ट पार्टीहरूसँग एकता गर्दै कम्युनिष्ट पार्टीको नेतृत्व समेत एकीकृत समाजवादी पार्टीले गर्ने दावी गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य समेत रहनुभएका मेटमणिले केपी ओली पार्टीले आगामी निर्वाचनमा जनतासँग मत माग्ने नैतिकता समेत गुमाएको उहाँले बताउनुभयो। अब तपाईँ भन्नुहोस् ओली पार्टी निर्वाचनमा के भनेर जनताको बीचमा जान्छ के मलाई चुनाव जिताउनुहोस् फेरि पनि प्रतिनिधि सभा भङ्ग गर्छु भनेर भोट माग्छ या ठुलो पार्टी बनाउनुहोस् फेरि पनि विभाजन गर्छु भनेर भोट माग्छ अथवा दुई तिहाई मलाई दिनुहोस् मैले नेपालको कम्युनिस्ट आन्दोलन फेरि पनि समाप्त गर्छु कि ओलीसँग जनतर्को बिचमा गएर भोट माग्न पाउने भोट माग्न सक्ने नैतिक ल्याकत राख्न सक्छ मलाई त्यो कुनै पनि हालतमा त्यो सम्भावना छैन। उहाँले कम्युनिष्ट पार्टीको नाम बेचेर झापाबाट पटक पटक निर्वाचन जित्ने केपी ओलीको अबको निर्वाचनमा झापाबाटै चुनाव जितेर देखाउने चुनौती दिनुभएको छ। ओली पार्टीले नेतृत्व गरेको पार्टी पनि कमजोर हो आज धुजा धुजा भएको छ यसरी दुईटा उद्देश्य प्राप्तिको लागि हामी एकीकृत समाजवादी पार्टी निर्माण गरेका छौँ म यति मात्रै भन्न चाहन्छु एकीकृत समाजवादी पार्टीको भविष्य उज्यालो छ एकीकृत समाजवादी पार्टीमा लाग्नुहुने सबैको भविष्य
करोड़ छ त्यसको लागि कमरेडहरु अलि धेरै केही समयको लागि अलि धेरै मेहनत गरौ। कार्यक्रममा पार्टीका केन्द्रीय सचिव द्वै भागवत विश्वासी, रामकुमारी झाँक्री, केन्द्रीय सदस्य राजेलक्ष्मी गैरे, लुम्बिनी प्रदेश मन्त्री रमा घरती लगायतले बोल्नु भएको थियो। गुल्मी जिल्लामा खुकुरी प्रहारबाट एकजना घाइते भएका छन्। जिल्लाको धुर्कोट गाउँपालिका वडा नम्बर 4 राता पोखरा बस्ने 55 वर्षका हरिबहादुर घरती मगरलाई आफ्नै सहोदर छोरा 29 वर्षका राजेन्द्र घरती मगरले खुकुरी प्रहार गरी घाइते बनाएका हुन्। सामान्य घरियासी झगडाको कारण खुकुरी प्रहार गरी घाइते गराएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। सोमबार बिहान खुकुरी प्रहारबाट घाइते बनाएको खबर प्राप्त हुनसाथ प्रहरी सहायक निरीक्षक लोकमान ताम्राकारको कमाण्डमा 3 टोली खटिए। घाइतेलाई उपचारको लागि गुल्मी जिल्ला अस्पताल पठाइएको प्रहरीले जनाएको छ। खुकुरी प्रहारबाट टाउकोमा चोट लागेको छ, उनको अवस्था भने मध्यम रहेको छ। खुकुरी प्रहार गर्ने युवा फरार रहेको र खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान गर्न इलाका प्रहरी कार्यालय पुर्कोट दह गुल्मीबाट प्रहरी निरीक्षक गोपाल रायमाझीको कमाण्डमा 5 टोली खटिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौ। शुभ विजया दशमी तथा दीपावली 2078 को पावन अवसर में हमारा संपूर्ण ग्राहक महानुभाव शुभ चिंतक आफन्तजन स्वदेश तथा विदेश में रहनुहुने संपूर्ण नेपाली जनहरुमा सुख शांति समृद्धि र उत्तरोत्तर प्रगति को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौ। सगरमाथा ऑटो एंड रिकंडीशन तमघास पुलचो गुल्मी। हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। दसैँ तिहारको उपलक्ष्यमा प्रत्येक मोटरसाइकल खरिदमा हेलमेट र बाइक कभर सित्तैमा उचित बजार मूल्यमा सम्पूर्ण रिकन्डिसन मोटरसाइकल खरिद बिक्री गर्नको लागि हामीलाई सम्झनुहोस्। सगरमाथा अटो एन्ड रिकन्डिसन तमघास पुलचोक गुल्मी। फोन नम्बर 9857064402। यो मोबाइल पनि कामै नलाग्ने भयो नि, फाल्दिउँ जस्तो रिस उठ्छ। के गर्नु, यसैले भने काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हराओ, एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाइलाई फोन गरेर मोबाइल पठाइदिनु भन्नु पर्यो। हेलो दाइ। अँ भन भाइ। तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो, अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्नेछ। तपाईँ आएपछि बुटुलतिर गएर ल्याउला हुन्न र। यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई? त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाउ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्, किन जानु पर्यो बुटुल? ए हो र दाई, मलाई त थाहा नभएर हो नि, अब त्यसै गर्छु उसो भए। हजुर, तपाईँहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू आइफोन, स्यामसुङ, भिओ, ओप्पो, इन्फिनिक्स, रियलमी, एमआई, लाभा, वान प्लस लगायत ब्रान्डका नयाँ नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका चार्जर, ब्याट्री, इयरफोन कभर, पावर ब्याङ्क पनि पाइन्छ। घडी, रेडियो, मिक्सर, पंखा, चार्जर, बल्ब, नर्मल बल्ब, स्मार्ट वाच, एलईडी टिभी, फ्रिज, दारी फाल्ने मेसिन, राइस कुकर, बुफर, साउन्ड सिस्टम लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है। कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्गाल्नु भएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ। इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर एक, सेवा अनेक, प्रोप्राइटर हरिप्रसाद अर्याल। फोन नम्बर 9867524949। तीज दशैं तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाऊ। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गुल्मी जिल्लाको सत्यौती गाउँपालिका खैरेनी रुद्रवेणी सडक खण्डमा माथिबाट बगेर आएको डहरी खोलाले जीव बगाएको छ।
बुटोलदेखि भुवाचिदी जाँदै गरेको लु 1J3432 नम्बरको बोलेरो जीप खोलाले बगाएको इलाका प्रहरी कार्यालय जोहाङ गुल्मीले जनाएको छ। जीपमा चालक सहित 9 जना यात्रुहरू रहेका थिए। जीप खोला नजिक दलदलमा फसेको र यात्रु र चालक झरिसकेपछि माथिबाट आएको लेदो सहितको पानीले उक्त जीप बगाएको इलाका प्रहरी कार्यालय जोहाङ गुल्मीले जनाएको छ। जीपमा सवार सबै यात्रु सुरक्षित रहे पनि उनीहरूको सबै सामान गाडीसँगै बगेका छन्। यसअघि बर्खाको समयमा पनि मालवाहक ट्रक गएको थियो। मानवीय क्षति भने अहिलेसम्म भएको छैन। सरकारले कोरोना भाइरस विरुद्धको खोप लक्षित जनसङ्ख्या भन्दा बढीलाई लगाएको बताएको छ। नेपाल सरकारले यही असोज मसान्तसम्म लक्षित जनसङ्ख्याको कम्तीमा पनि 1/3 यो खोप लगाउने लक्ष्य राखेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले असोज मसान्तसम्ममा लक्षित जनसङ्ख्यामध्ये 33% खोप लगाउने लक्ष्य राखेकोमा उक्त लक्ष्यभन्दा बढीलाई नै खोप लगाएको सो मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। प्रधानमन्त्री शेरबहादुर देउवा गत असार 29 गते नियुक्त भए लगत्तै कोरोना महामारीबाट नेपाली नागरिकलाई बचाउने कार्यलाई पहिलो प्राथमिकतामा दिइने र यसका लागि खोपको व्यवस्था गरी असोज मसान्तसम्म कम्तीमा 1/3 लक्षित वर्गलाई खोप लगाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सोही प्रतिबद्धता बमोजिम स्वास्थ्य मन्त्रालयको समन्वयमा सरकारले खोपको व्यवस्था पनि गरेको हो। मन्त्रालयको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले असोज मसान्तभित्र लक्ष्यभन्दा बढीलाई नै खोप लगाएको जानकारी दिनुभएको छ। मन्त्रालयको तथ्याङ्कमा लक्षित वर्ग मध्ये 42.2% पहिलो मात्रा र 33.5% पूर्ण खोपको मात्रा लगाइएको छ। 18 वर्षभन्दा माथिका 2,17,56,763 जनालाई खोप लगाउने सरकारले लक्ष्य राखेको थियो। मन्त्रालयको असोज मसान्तसम्म 33%, पुष मसान्तभित्र 2/3 र चैत मसान्तभित्रमा लक्षित सबै नेपालीलाई खोप लगाउने योजना रहेको छ। देशभरको मौसममा पूर्ण बदली भई बुधबारसम्म पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा पानी परेको छ। लुम्बिनी र सुदूरपश्चिमका 1-2 ठाउँमा गैराती ठूलो पानी परेको महाशाखाका मौसमविद मन्जु बासीले बताउनुभयो। मनसुन सकिएर परेको पानी जमिनले नै सोच्ने भएकोले पानी परेका ठाउँमा पहिरो जान सक्ने भएकोले सचेत रहन उहाँको आग्रह छ। पश्चिमी उच्च पहाडी तथा हिमाली केही ठाउँमा हिमपातको सम्भावना छ। बङ्गालको खाडी र मध्य भारतमा रहेको न्यूनचापीय प्रणाली र पश्चिमी वायु प्रणालीको नेपालमा संयुक्त प्रभाव रहेको छ। पर्सि बुधबारसम्म नै पानी पर्ने र केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। केही दिन नदी तथा खोलामा आकस्मिक बहावको जोखिम रहेकोले बुधबारसम्म नदी तथा तटीय क्षेत्रमा सतर्कता अपनाउन मौसमविदको सुझाव रहेको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। सोमबार मुलुकभर थप 591 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 937 जना डिस्चार्ज। एकीकृत समाजवादीको प्रथम गुल्मी जिल्ला सम्मेलन सम्पन्न, नेत्री झाँक्रीद्वारा नेताहरू एमालेमा दास बनेको टिप्पणी। गुल्मीमा खुकुरी प्रहारबाट 1 जना घाइते, घटनाबारे थप अनुसन्धान गर्न प्रहरी निरीक्षक रायमा झीको टोली खटियो। र पर्सि बुधबारसम्म नै पानी पर्ने सम्भावना, आकस्मिक बहावको जोखिम रहेकोले नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन सुझाव। अहिलेलाई बिन्यूज यति नै, अर्को समाचारमा उपस्थित हुने नै छौ। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त, नमस्ते।